आजका विशेष अतिथि हुनुहुन्छ राप्रपाका अध्यक्ष कमल थापाज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरेँ। नमस्कार। धेरै धेरै धन्यवाद। नमस्कार। कार्यक्रममा धेरै धेरै स्वागत छ। म त यहाँलाई आउने बित्तिकै मलाई एउटा क्वेसन अघिदेखि नै सोध्न मन लागिरहेको थियो। अब हाम्रो मर्निङ सो यहाँको बिहानको मर्निङ रुटिन, बिहानको चाहिँ रुटिन कस्तो छ? के गर्नुहुन्छ बिहान यहाँले नर्मली? धेरै वर्षदेखि एउटा सेट रुटिन छ मेरो। करिब 6 बजेतिर उठ्छु, 3-4 गिलास पानी र 1 कप चिया खान्छु। त्यसपछि म नित्य कर्म र स्नान गर्छु, अलिकति योग र यो अनुलोम विलोम गर्छु। त्यसपछि मेरो घरमा पूजा कोठा सानो छ, त्यसमा करिब 15-20 मिनट जति म नियमित पूजा आराधना गर्छु, ब्रेकफास्ट खान्छु र त्यसपछि अब खेल्ने बेलामा खेल्न जान्छु, नखेलेको बेलामा अरू किसिमको अभ्यास, हिँड्ने, साइक्लिङ आदि इत्यादिमा जान्छु। तपाईँको हामीले धेरै अब यसो तपाईँको बारेमा बुझ्दै जाँदाखेरि तपाईँको त्यो बहुआयामिक प्रतिभा रहेछ। तपाईँको धेरै कुरा छ, हाम्रो अब दर्शकहरूलाई पनि थाहा छ, अब त्यो भन्नु परेन। तीमध्ये एउटा चाहिँ तपाईँको जुन स्पोर्ट्स छ, अब स्पोर्ट्सको कुरा गरौँला। तपाईँले व्यायाम भन्नुभयो, योगा त भइहाल्यो। व्यायाममा तपाईँले कस्तो कस्तो किसिमको व्यायाम गर्नुहुन्छ? मर्निङ वकहरू हुन्छ कि तपाईँ के गर्नुहुन्छ एक्सर्साइजको हिसाबले? त्यो भेराइटिज छ नि। अब मैले अब खास गरी टेनिस खेल्ने अवसर पाएँ भने टेनिस खेल्न गइहाल्छु, त्यहाँ भयो होइन, त्यही नै एक्सर्साइज भइहाल्छ। अब टेनिस खेल्न नपाएको बेलामा चाहिँ मेरो 3-4वटा चाहिँ नि विकल्पहरू छन्। पहिलो हिँड्ने। आजकल म बुढानी कण्ठमा बस्छु, त्यस कारणले गर्दाखेरि त्यो शिवपुरी डाँडामा माथि चाहिँ नि बडो आनन्दमय चाहिँ नि हिँडाइ हुन्छ। कहिले साइकल चढ्छु। अब साधारणतया हप्तामा 2 चोटि जति साइकल चाहिँ नि साइक्लिङ गर्छु। अब त्यो पनि केही भएन भनेदेखि चाहिँ नि घरैमा अब हिँड्ने, दौडिने, पुसअप गर्ने, अनि त्यसपछि चाहिँ नि सिटअप गर्ने, त्यो चाहिँ नि नियमित रूपले गर्छु। र त्यसको साथसाथै अब सुविधा अनुकूल म कहाँ घरैमा टेबल टेनिसको बोर्ड पनि राखेको छु। मेरो श्रीमती अब टेबल टेनिसको फर्मर नेसनल च्याम्पियन पनि भएको हुनाले हामी कहिलेकाहीँ टेबल टेनिस पनि खेल्छौँ। ब्याडमिन्टनमा अब छोरा परिवारमा हामी ब्याडमिन्टन पनि स्कोर्ट घरमै बनाएका छौँ। यसरी चाहिँ नि करिब शारीरिक एक्सर्साइज विभिन्न कुराहरूबाटै हुन्छ। अनि अब अर्को कुरा यही स्वास्थ्यसँगै भनौँ न, हेल्थसँग रिलेटेड यहाँ पनि भर्खरै यो कोभिडबाट चाहिँ रिकभर हुनुभएको छ र यहाँको यो कोभिड चाहिँ अलिकति केही समय अलिकति अप्ठ्यारोमा पनि पर्नुभयो। त्यो अनुभव कस्तो रह्यो अहिले? किनभने एकदम एक्टिभ मान्छे हामी सोच्दाखेरि अघि पनि कुरा गर्दाखेरि त्यो अनुभव कस्तो रह्यो यहाँको? अनि वास्तवमा मेरो आफ्नो जुन किसिमको शारीरिक बनोट र चाहिँ नि तन्दुरुस्ती थियो, त्यसको कारणले गर्दाखेरि मलाई त्यति डर थिएन कोभिडको। तर मैले अब जुन सुरक्षा र स्वास्थ्य मापदण्ड पूर्ण रूपमा चाहिँ सदैव पालन गरेँ। तर त्यति हुँदाहुँदै पनि अब मलाई मात्र होइन, मेरो सम्पूर्ण परिवार, म घरमा चाहिँ रहेको मेरो चाहिँ छोरा बुहारी नाति नातिना हामीहरू 6 जना छौँ। मेरो श्रीमतीलाई बाहेक अरू सबैलाई भयो। त्यसपछि मेरो 2टा छोरीहरू काठमाडौँमा छन्, उनीहरूको सम्पूर्ण परिवारलाई भयो, दुबईको। र हाम्रो परिवार र त्यसपछि मेरो सुरक्षाकर्मीहरू जुन चाहिँ घरमै बस्छन्, यो सबै गर्दाखेरि 26 जनालाई एकैपटक तपाईँको यो दसैँको चाहिँ नि आसपासमा चाहिँ नि भयो। त्यसले गर्दाखेरि अलिकति पीडा त भयो। कोही हस्पिटल गइरहेछ, कोही आइरहेछ, यसले धेरै ठुलो तनाव चाहिँ थियो। र मेरो चाहिँ नि जहाँसम्म प्रश्न छ, मेरो र करिब मेरो छोराको उस्तै किसिमको नेचरको भयो। सायद अब यो मलाई केही समय अघि नै कोभिड भइसकेको हुनुपर्छ, त्यो मलाई थाहा भएन, लक्षण थिएन। त्यसले गर्दाखेरि मैले चाहिँ नि नियमित एक्सर्साइजहरू गरिराखेँ। त्यसले गर्दाखेरि मलाई चिसो लाग्यो छैन। र जति बेला कोभिड आइडेन्टिफाई भयो त्यो बेलासम्म म निमोनिया भइसकेको थिएँ। र मेरो छोराको पनि करिब त्यही नै हो छैन। र हामी दुवैजना चाहिँ नि हस्पिटल बस्नु पर्यो र हस्पिटलमा म करिब 10 दिन चाहिँ नि बसेँ। यो जब निमोनिया हुन्छ, त्यसपछि कोभिडले लक्षणहरू देखाउन थाल्छ, त्यसको सुरुका केही दिनहरू चाहिँ बडो पीडादायक हुँदो रहेछ। चाहिँ ज्वरो आउने,
शरीर असाध्यै दुख्ने, असाध्यै। त्यो डाक्टर सुबोध ढकालले मलाई हेर्नुभएको थियो, उहाँले चाहिँ नि भन्नुहुन्थ्यो कि यो त लट्ठीले हिर्काएको जस्तो दुख्छ भन्नुहुन्थ्यो। त्यस्तै चाहिँ नि अनुभव हुन्थ्यो। र मलाई चाहिँ एउटा अर्को थप चाहिँ के हो भने, म अब मेरो यत्रो लामो चाहिँ नि जीवनकालमा म एकपटक 2 दिनको लागि हस्पिटल बसेको छु, त्यो पनि 30-40 वर्ष अगाडि। यसपटक चाहिँ नि हस्पिटल बस्दाखेरि र फेरि यो कस्तो किसिमको चाहिँ नि भइदियो भने कोही भेट्न पनि आउनु नहुने। अब जो चाहिँ नि डाक्टर नर्सहरू आउनुहुन्छ उहाँहरू पनि अनुहार नचिनिने र जुन किसिमको एकान्त र चाहिँ त्यो पीडा चाहिँ अनुभव थियो मेरो निमित्त चाहिँ त्यो ठुलो टर्चर भयो चाहिँ। र यही कारणले गर्दाखेरि मैले एउटा गल्ती पनि गरेँ, किनभने म केही दिन बसेपछि मैले आफैले चाहिँ नि अब जबरजस्ती नै भन्नुपर्छ, डाक्टरहरूले मान्नु भएको थिएन, म घर फर्केर गएँ। घर फर्केर गएँ, तर मेरो सिटी स्क्यान गर्दाखेरि त्यो एकदमै सिरियस भइसकेको रहेछ, यो निमोनिया दुवै उसमा लङ्समा। त्यसपछि फेरि दौडाएर मलाई लिएर गए र त्यसपछि अझ केही 5-7 दिन चाहिँ बस्नु पर्यो। यो संक्षेपमा भन्ने भने मेरो अनुभव कुरा गर्ने यो कोभिडबाट डराउनु पर्ने पनि होइन, तर हेलचक्र्या पनि गर्नु हुँदैन। न्यूनतम त्यो चाहिँ नि जुन मापदण्ड छ त्यो चाहिँ सबैले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले कसो अहिले तपाईँलाई अब अहिले त अब करिब 1-1.5 महिना भयो म हस्पिटलबाट निस्केको। म अहिले स्वस्थ छु, अरू कुनै त्यस्तो किसिमको समस्या छैन। अलिअलि पेटको चाहिँ नि त्यो समस्या थियो, के कुनै त्यसको रियाक्सनहरू हुनसक्छ। तर अब निमोनिया पनि भएको कारणले गर्दाखेरि म पहिलेको जस्तो एउटा एक्टिभ अभ्यासमा चाहिँ लागिसकेका छैन। अब घरैमा अलिअलि चाहिँ नि 1-8 घन्टा चाहिँ नि हिँड्ने गर्ने चाहिँ गर्छु, तर अरू शारीरिक अभ्यास मैले अहिले गरेको छैन। भनेपछि तपाईँले अहिले अरू कुनै एक्सर्साइज छैन। म एक्सर्साइज कुरा सुरु, अब यो त अब एक्सर्साइज कुरा गर्दा गर्दै अब तपाईँको स्पोर्ट्समा चाहिँ जान मन लाग्यो हामीलाई, किन हामी कुरा पनि गरेको थियौँ। टेनिसमा त तपाईँले अब भेटरेनदेखि लिएर तपाईँको कति टुर्नामेन्ट जित्नु भएको छ, इन्टरनेसनल नेसनल होइन। तपाईँको यो टेनिसको यात्राबारे अलिकति भनिदिनु हामीलाई, कसरी सुरु भयो, अहिले कहाँ छ तपाईँको टेनिस? टेनिसभन्दा अगाडि म अलिकति चाहिँ नि मेरो अर्को खेलको चाहिँ बारेमा पनि कुरा छ। म चाहिँ वास्तवमा फुटबलको अब धेरै उत्कृष्ट त भन्दिनँ, तर म राष्ट्रिय टिम नेपालको राष्ट्रिय टिमबाट खेलेर केही समय मैले नेपालको राष्ट्रिय टिमको कप्तान पनि भएँ। वास्तवमा हाम्रो परिवारमै फोटो पनि हाल्दैछ हाम्रो परिवारमै चाहिँ एक किसिमको यो खेलकुदप्रति धेरै ठुलो अभिरुचि छ। मेरो बुवा जो सेनामा चाहिँ हुनुहुन्थ्यो, उहाँले परिवारलाई खेलकुदतर्फ अत्यन्तै ठुलो प्रोत्साहन दिनुभयो। त्यस कारणले गर्दाखेरि मेरो भाइ गणेश थापा अब राष्ट्रिय स्तरको खेलाडी हो। मेरो दाइ चाहिँ आर्मीमा चाहिँ लेफ्टिनेन्ट जनरल हुनुहुन्थ्यो, नेत्रबहादुर थापा, उहाँ पनि आर्मीको चाहिँ राम्रो खेलाडी हुनुभयो। र म पनि अब सुरुदेखि केटाकेटीदेखि नै खेल्न थालेँ र सुरुमा फुटबल चाहिँ खेलेँ, बिचमा केही समय स्क्वास खेलेँ 3-4 वर्ष, त्यसमा पनि मैले अलिकति प्रगति गरेँ। यो सन् 1997 मा म परराष्ट्र मन्त्री भएँ। त्यो बेलामा नेपालमा भारत र बेलायतका 2 जना राजदूतहरू थिए जो टेनिसका शौकिन थिए र उनीहरूले मलाई चाहिँ प्रेरणा दिए र मैले टेनिस खेल्न सुरु गरेँ। अब अरू स्पोर्ट्सको ब्याकग्राउन्ड भएको हुनाले मैले छिटै नै खेल्न सुरु गरेको 1 वर्षदेखि मैले अब त्यो विभिन्न एज क्याटेगोरीमा खेल्न पाइन्छ त्यो प्रतियोगिताहरूमा भाग लिन थालेँ र केही वर्षदेखि म निरन्तर जित्दै गएँ र अहिले धेरै यो पछिल्लो प्रतियोगिता पनि म भाग लिइराखेको छु। वास्तवमा मलाई अत्यन्तै आफैलाई गौरव पनि हुन्छ कि मैले 35 वर्षभन्दा माथिको र 45 वर्षभन्दा माथिको नेपालको राष्ट्रिय प्रतियोगितामा पूर्व राष्ट्रिय च्याम्पियनहरूलाई, नेसनल च्याम्पियनहरूलाई चाहिँ हराएर दुवैमा चाहिँ एकैपटक जितेको छु चाहिँ। त्यसपछि अब यो बाहिर विदेशमा पनि, भारतमा मैले 55 वर्षभन्दा माथिको क्याटेगोरीमा खेलेँ। त्यहाँ 2-3 पटक म चाहिँ त्यहाँको ऱ्याङ्किङ उसमै चाहिँ नेसनल च्याम्पियन भएको छु। बेलायतमा पनि म्यान्चेस्टरमा गएर मैले प्रतियोगितामा भाग लिएँ र त्यहाँ 55 वर्षभन्दा माथिकोमा दोस्रो स्थान प्राप्त गरेँ। एसियाको चाहिँ ब्याङ्ककमा चाहिँ नियमित रूपमा टुर्नामेन्ट हुन्छ, त्यो एसियन सर्किट हो, त्यसमा चाहिँ पनि भाग लिएर म चाहिँ दोस्रो भएको छु। अब यो टेनिसको एउटा चाहिँ राम्रो पक्ष चाहिँ के छ भने तपाईँ विभिन्न एज क्याटेगोरीमा खेल्न पाउनुहुन्छ। 75 वर्षभन्दा माथिको पनि टुर्नामेन्ट हुन्छ,
अब त्यो त मेरो त अहिले त्यता पुगेको छ। म अहिले 55 वर्षभन्दा माथिको खेलेँ। हुन त म अहिले 65 पुगेर भइसकेँ। अब खेल्ने अवसर पायो भने एकपटक 65 भन्दा माथिको खेल्ने इच्छा छ। जित्छु पनि हुन्छ होला। त्यही त पहिल्यैदेखिको भएको। फेरि यहाँ अलिकति यहाँको ब्याकग्राउन्ड पोलिटिक्स र भनौँ न नेसनल सर्भिसमा काम गर्नुभएको मन्त्री यो भएको भएर पनि अलिकति यो दिनचर्या हामीले हेर्दाखेरि एकदमै इङ्गेजिङ दिनचर्या हुन्छ। बिहानदेखि बेलुकासम्म दौडधुप हरेक इङ्गेजमेन्ट। यो सबको बावजुद यो आफ्नो यो टेनिसको प्यासनलाई चाहिँ कसरी फिट गर्नुहुन्छ? यसको केही ट्रिक छ कि यो खालि वास्तवमा के भन्नु, यो समय त सबैको लागि 24 घन्टै हो होइन। अब प्राथमिकता र समयको व्यवस्थापन, तपाईँ केलाई प्राथमिकता दिनुहुन्छ त्यही अनुसार समयको व्यवस्थापन गर्ने हो। मेरो निमित्त खेलकुद र तन्दुरुस्ती सबैभन्दा पहिलो प्राथमिकता हो। त्यस कारणले गर्दाखेरि म कतिपटक खेल मैदानबाटै चेन्जिङ रुममा गएर लुगा फेरेर दौरा सुरुवाल लगाएर क्याबिनेटमा गएको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको समय निकाल्न सकिन्छ। तपाईँ केमा चाहिँ रुचि राख्नुहुन्छ त्यो अनुसार समयलाई मिलाउने हो। त्यसको अर्को एक्जाम्पल उहाँ समीर पनि हुनुहुन्छ, धेरै कुरामा भ्याइरहनु भएको। उहाँ त अब के अरे अब आफ्नो व्यावसायिक हिसाबबाट चाहिँ जनस्वास्थ्यविद पनि हुनुहुन्छ। तपाईँ अब स्पोर्ट्समा पनि त्यत्तिकै हुनुहुन्छ। तपाईँको फ्यामिली नै स्पोर्ट्समा पनि त्यत्तिकै अभिलाषी म राम्रो जान्दछु। उहाँलाई एउटा तपाईँलाई सोध्न चाहेँ, त्यो त स्पोर्ट्स त छ, फुटबल भयो टेनिस भयो है, टेबल टेनिस पनि रहेछ, मलाई थाहा थिएन। तपाईँको एउटा सोधेँ, तपाईँको श्रीमती र तपाईँ खेल्नु भने कसले जित्छ टेबल टेनिसमा? अब कम्पिटिसन हुन्छ तर बढी चाहिने उनले नै जित्छ। हजुर, भने मात्र हो कि साँच्चै? होइन, साँच्चै उनले जित्छ। म अब उनको चाहिँ अब एउटा स्तरमा छ होइन। सबै चाहिँ टेक्निकहरू सबै चाहिँ अब सबै त्यो चाहिँ स्किलहरू छ। अब म चाहिँ सादा खेल्ने हो चाहिँ, कहिलेकाहीँ कम्पिटिसन चाहिँ हुन्छ तर धेरै चाहिँ उनले जित्छन्। म तपाईँले अस्ति कुरा गर्दाखेरि तपाईँले गीत पनि लेख्नु भएको छ भन्दैन? हो छ। यसो भनिदिनु, तपाईँ कतिवटा लेख्नु भएको छ, कुन फिल्मको लागि लेख्नु भएको छ? होइन, मैले अब यो वास्तवमा त्यो पनि विद्यार्थी जीवनदेखि अलिकति साहित्यमा चाहिँ रुचि थियो, अध्ययन गर्थेँ र त्यही रुचिकै सिलसिलामा सुरुमा कविता, सबभन्दा सजिलो कविता लेख्न सुरु गरियो। मैले अब रेडियो नेपालबाट जुन चाहिँ बाल साहित्य कार्यक्रम हुन्थ्यो त्यो बेलामा, आजकल छ कि छैन थाहा छैन, त्यसमा भाग लिएको छु। र ठुला ठुला चाहिँ मूर्धन्य साहित्यकारहरू बालकृष्णसम्म, सिद्धिचरण श्रेष्ठ, अब लगायतका उहाँहरूसँग पनि बसेर उहाँहरूलाई अघिल्तिर कविता सुनाएको छु। र मैले अब त्यसपछि बेला बेला गीतहरू पनि लेख्थेँ। र खास गरी गीतमा मलाई चाहिँ बढी चर्चित बनाएको चाहिँ नि युगदेखि युगसम्मको एउटा गीतले हो। शम्भुजित बास्कोटा सङ्गीतकार हुनुहुन्थ्यो र उहाँलाई चाहिँ मैले एउटा गीत दिएँ। त्यसलाई उहाँले बडो राम्रोसँग सङ्गीतबद्ध गरेर युगदेखि युगसम्ममा राजेश हमाल र क्रिस्टी मैनालीको लाई चाहिँ त्यसलाई मा प्रयोग गर्नुभयो। अनुराधा पौडेलले गाउनु भएको त्यो तीन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाइ। हजुर, यो चाहिँ निकै लोकप्रिय भयो त्यो। त्यसबाहेक अरू पनि मैले गीतहरू लेखेको छु जो चाहिँ रेकर्ड भएको छन्। प्रकाश श्रेष्ठले धेरै गाउनु भएको छ। त्यसपछि राज सागरले पनि पछिल्लो केही गीतहरू गाउनु भएको छ। फुर्सद हुँदाखेरि कहिलेकाहीँ यसो चाहिँ बसी बिहान चाहिँ लेख्छु, एउटा सोख हो यो। हजुर, होइन, तर त्यसले थाहा पनि के भयो भने गीतकार भन्दा पनि अब गायक, अनि त्यसपछि त्यो गीतलाई खेल्ने त्यसको बढी पपुलर हुन्छ हामीले चाहिँ। मतलब यो मलाई पनि थाहा थिएन, एकदमै पपुलर गीत हो होइन यो पनि। यहाँको अरू गीतहरू पनि भयो होला नि, तर हामीले चाहिँ गीतकारलाई त्यति याद नगर्ने भएको भएर होला। र फेरि पनि अहिलेको जुन किसिमको एउटा यहाँको लाइफस्टाइल छ अहिलेको, अब यो सबै कुरालाई म्यानेज गर्नलाई तपाईँले अरू केही त्यसमा धेरै अहिले उमेर अनुसारै मेहनत गर्न पर्ने छ कि यो स्वाभाविकता अहिले आइसकेको छ त? हजुर, अब यो त करिब करिब एउटा इनबिल्ट उनी भइसकेको छ यहाँ। अब जस्तो मैले भने नि, जुन बिहानको नित्य कर्मको कुराहरू हो त्यो यस्तो रुटिन भइसकेको छ कि त्यो चालित ढङ्गबाट हुन्छ। त्यसलाई चाहिँ कुनै त्यो आफूले सोचेर विचार गर्नै पर्दैन। अब
अब त्यसपछि अब म पार्टीमा चाहिँ नि अब जिम्मेवार पदमा भएको कारणले गर्दाखेरि धेरै समय पार्टीको निमित्त जान्छ र अर्को मेरो चाहिँ एउटा त्यो चाहिँ प्यासन भनौँ या चाहिँ नि सोख भनौँ किताब पढ्नेमा पनि छ चाहिँ म चाहिँ नि किताब चाहिँ नि नियमित रूपमै पढ्छु चाहिँ नि रेगुलर अहिले पनि म किताबहरू पढिरहेको हुन्छु र अब पब्लिक फिगर भएको हुनाले राजनीतिमा भएको हुनाले आफ्नो कन्स्टिट्युन्सी जानुपर्छ त्यसपछि घुमिराख्नुपर्छ ती जिम्मेवारीहरू पनि अब एक प्रकारले नियमित जस्तै भइसक्यो त कुनै स्पेसल अथर या कुनै स्पेसल विधामा पढ्नुहुन्छ कि जस्ट जेनरली पढ्नुहुन्छ तपाईँ होइन मेरो चाहिँ नि तपाईँको मोस्टली मेरो रुचिको विषय भनेको अटोबायोग्राफीहरू मेमोयरहरू चाहिँ नि म ठुला ठुला मान्छेहरूको प्रयास धेरैको चाहिँ नि मैले मेमोयर पढेको छु त्यसपछि अब अलिकति हिस्ट्रीसँग सम्बन्धित विषयहरू पनि गर्छु र मेरो आफ्नो अब पढाइको विषय इन्टरनेसनल रिलेसन्स भएको हुनाले अब त्यो इन्टरनेसनल रिलेसन्ससँग सम्बन्धित पुस्तकहरू बढी पढ्दछु अब यो मेमोयरकै कुरा गर्दाखेरि साँच्चै मैले अघि नै सोचिसकेको थिएँ यहाँको कुनै त्यस्तो इन्सपिरेसन अब भनौँ न पोलिटिकल नभए पनि अरू एकदम आफूलाई चाहिँ एकदम मनपर्ने व्यक्तित्व को होला अब मनपर्ने व्यक्तित्व र प्रेरणाको स्रोतको कुरा गर्ने हो भने राजा महेन्द्रलाई मैले लिन्छु अब उहाँले जुन किसिमबाट नेपालको राष्ट्रिय पहिचान र व्यक्तित्व निर्माण गर्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो त्यो मेरो निमित्त एउटा प्रेरणाको स्रोत छ जहाँसम्म अब अन्तर्राष्ट्रिय व्यक्तित्व र मेरो अब समग्र किनभने यो मेमोयर पढ्ने मान्छेहरूलाई चाहिँ के हुन्छ भने इन्सपिरेसन प्राप्त हुन्छ र मलाई चाहिँ अब त्यसमध्ये चाहिँ नि दुईवटा एउटा व्यक्तित्वहरू एउटा चाहिँ नि नेल्सन मण्डेलाको त्यो चाहिँ लङ वाक टु फ्रिडम मैले 2 पटक पढिसकेको छु फेरि पनि पढ्न मन लाग्छ त्यो कसरी एउटा व्यक्तिले 27 वर्षसम्म जेलमा बसेर पनि आफ्नो निष्ठालाई निरन्तर रूपमा कायम राख्न सक्छ अविचलित रूपमा भन्ने र त्यसपछि जेलबाट निस्केपछि जुन किसिमको एउटा चाहिँ उसको म्याग्नेनिमिटी देख्यो नि जोसँग उसले चाहिँ दशकौँ लडिराखेको थियो जसले उसलाई चाहिँ 3 दशक झन्नै जेलमा हाल्यो त्यसैसँग सहकार्य गरेर अगाडि बढ्न ऊ तयार भयो जसको कारणले गर्दाखेरि आज साउथ अफ्रिका एउटा अन्तर्राष्ट्रिय शक्तिको रूपमा बिस्तारै आउँदैछ दोस्रो चाहिँ मलाई असाध्यै प्रेरणादायी लाग्ने चाहिँ ली क्वान यू उहाँको चाहिँ एउटा पुस्तक त्यो चाहिँ फ्रम थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्ड भन्ने चाहिँ जुन किताब छ सिङ्गापुर एउटा सानो देश अब त्यो पहिला उपनिवेश थियो पछि मलेसियासँग पनि अनेक किसिमको झगडा भयो पछि स्वतन्त्र भइसकेपछि उनले करिब 20-25 वर्षको चाहिँ अवधिमा सिङ्गापुरलाई एउटा विश्वको चाहिँ समृद्ध राष्ट्रको रूपमा स्थापित गर्न सके यी कुराहरूले चाहिँ धेरै ठुलो प्रेरणा चाहिँ प्राप्त हुन्छ अब तपाईँसँग कुरा गर्नुपर्ने धेरै कुरा छ तर तपाईँ आएपछि अब हाम्रो दर्शकहरूले पनि धेरै एक्सपेक्टेसन के हुन्छ भने अब अलिकति नयाँ अहिले अलिकति राजनीतिक माहौलहरू एकछिन हेर्ने भने जाडोमा अलिअलि तात्या जस्तो देखिन्छ तर त्यो कुरा गर्नु अशेष पनि रेडी छ तम तयार छ म पनि तपाईँको कुरा तम तयार छु तपाईँ पनि हुनुहोला हामी सानो एउटा ब्रेक लिन्छौँ त्यसपछि अब तपाईँको अब पर्सनलबाट अब हामीले अलिकति प्रोफेसनलमा हामी जान्छौँ हामीहरू सानो एउटा ब्रेक दिउँ ब्रेकपछि चाहिँ नि हामीहरू फेरि कमल थापाज्यूसँग हामीहरू फिर्ता आइपुग्छौँ हामी बाँचेन चाडपर्व र धर्म संस्कृतिको रक्षा गर्न सक्छौँ यसैले कोरोनाको महामारीबाट बच्न मास्क लगाऊँ साबुन पानीले हात धोऊँ र सामाजिक दूरी कायम राखौँ परिस्थितिले जे छ त्यसमा अनुसार चल्न सकेन भने त समाजै खत्तम हुन्छ मोस्ट इम्पोर्टेन्ट ठिक छ त्यो मुख्य कुरोहरू समाजले खत्तम गर्छ महामारी भनेको त्यही हो आफ्नो घर परिवार समाज टोल र चिनेको मान्छेहरूमा कोरोना सङ्क्रमण छैन भन्दैमा यसबाट हामी पूर्ण रूपमा सुरक्षित छौँ भन्ने चाहिँ होइन जवान र बच्चालाई कोरोना सर्दैन भन्नु भ्रम हो लक्षण नदेखिँदा रोग सर्ने खतरा झन् बढी हुन्छ सबैलाई जोगाउँ पूर्ण रूपमा सावधानी अपनाऊ विशेष गरी वृद्ध वृद्धालाई हामीले जोगाउनुपर्छ
र घरमा कोही दीर्घ रोगी हुनुहुन्छ भने उहाँहरूको लागि पनि घरभित्रै पनि विशेष व्यवस्था गर्नुपर्छ ताकि उहाँहरूको जोखिम न्यूनीकरण गर्न सकियोस्। सावधानी नअपनाउनु भनेको आफैलाई खतरामा पार्नु हो। हामी त झन् जिम्मेवार हुनुपर्छ र आवश्यक परे जस्तो सुकै परिस्थितिमा पनि स्वयंसेवकको भूमिका निर्वाह गर्न तयार रहनुपर्छ। र अति आवश्यक परेमा मात्र हिँडडुल गरौँ है त। हामीले कसैले विरोध गरेको होइन। तिज भयो, दसैँ भयो, चाडबाड भयो, सारा गरेर आउँछन् जान्छ, अर्को वर्ष पनि मनाउन सकिन्छ, राम्रो गर्न सकिन्छ। तर यो बेला त स्वास्थ्यको निम्ति छ। सरकारले जे जति नियमहरू बनाइदिएको त्यति नियम मात्रै पालन गरिसकेको भए पनि सुरक्षित त हुन्छ होइन। अब त्यो नगर्ने भयो, यथाभावी भयो भने त जराबी भयो भने त अब त्यसले गर्दा देशै बर्बाद हुन्छ। म्यान पावरै खत्तम भयो भने के गर्ने हो। एपी गुड मर्निङ नेपाल जारी छ र हाम्रा अतिथि हामीसँग हुनुहुन्छ कमल थापाज्यू। फेरि पनि स्वागत गरेँ कार्यक्रममा। र अशिष के भन्न चाहिरहेको छु तिमी? होइन, मैले त यहाँलाई अघिदेखि नै हामीहरू कुरा भइरहेको। अब यो सेकेन्ड पार्टमा मेरो पहिले नै यहाँलाई भेटिहाल्दाखेरि क्वेसन कि अहिलेको अवस्था अब अलिकति एक किसिमले समयले भनिहाल्यो तातिँदै अलिकति बदलाव, अलिकति नयाँ किसिमको कुराकानीहरू सुरु भएको छ। यहाँको के छ यो अवस्थाको बारेमा विचार? वास्तवमा 62-63 को परिवर्तनपछि परिवर्तनलाई संस्थागत गर्ने क्रममा जे जस्ता किसिमका अवधारणाहरू अवलम्बन गरियो र जुन बाटोबाट देशलाई हिँडाउन खोजियो, मेरो आफ्नो विश्लेषणमा त्यो त्रुटिपूर्ण थियो। र त्रुटिपूर्ण अवधारणा र बाटोबाट हिँडेपछि गन्तव्यमा पुग्न सकिँदैन। र आज त्यही अलमलमा हामी छौँ। हेर्नुहोस्, र संविधान जारी भइसकेपछि जनताले स्थिरता, शान्ति र समृद्धिको निमित्त एउटै पार्टीलाई झन्डै 2/3 बहुमत दिँदाखेरि पनि सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। यसमा निश्चय पनि व्यक्तिको, दलको कमजोरी छ। तर व्यक्ति र दल मात्र होइन, बाटो नै गलत छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यसको कारणले गर्दाखेरि आज यो एउटा विकृति, विसङ्गतिहरू देखिएको हो भन्ने मलाई लाग्छ। यहाँले उहाँले निरन्तर रूपमा यो जुन किसिमको माहौल छ, जुन किसिमको राजनीतिक अहिले हाम्रो संरचना छ र जुन किसिमको राज संस्थासँग जोड्दाखेरि चाहिँ नि पहिले नै संवैधानिक राजतन्त्रको पक्षमा तपाईँले वकालत गर्दै आउनु भएको छ। सुरुदेखि नै हामीले सुनेअनुसार नै यो परिवर्तन भएको छैन। अहिले पनि तपाईँ यसमा गरिरहनु भएको छ के देश हाम्रो नेपालको लागि तपाईँको हिसाबले राजतन्त्र जुन संवैधानिक राजतन्त्र भनौँ न को मतलब फाइदा अथवा मतलब महत्त्व के छ भने हामी त्यो बुझ्न नसक्यो। सायद दर्शकलाई पनि त्यो होइन, एकदम चाहिँ नि समितिले राम्रो चाहिँ नि प्रश्न सोध्नुभयो। राज संस्था आउने बित्तिकै जादुगरी ढङ्गबाट देशको सङ्कट र समस्या समाधान हुने होइन। तर त्यसले एउटा स्थिरता र सन्तुलनको आधार तयार गर्छ चाहिँ। र खास गरी हेर्नुहोस्, नेपाल जस्तो भू राजनैतिक अवस्था भएको देश, एकातिर विशाल चीन छ, अर्कोतर्फ विशाल भारत छ। दुवै फरक राजनीतिक व्यवस्था भएका मुलुकहरू हुन्। स्वाभाविक रूपले छिमेकी भएको कारणले गर्दा नेपालमा उनीहरूको चिन्ता र चासो हुन्छ, स्वार्थ पनि हुन्छ। त्यो चिन्ता, चासो र स्वार्थ परिपूर्ति गर्नको निमित्त उनीहरूले कुनै न कुनै रूपमा हाम्रो चाहिँ राजनीतिक पक्षलाई प्रभावित गर्ने प्रयास गर्दछ। त्यो देखिराखेको छ अहिले पनि। हेर्नुहोस्, त्यो अवस्थामा देशलाई कुनै सङ्कट परिहाल्यो भने, राष्ट्रिय अस्तित्वमाथि सङ्कट पर्यो भने सम्पूर्ण नेपालीहरूलाई एकजुट गराएर एउटा क्ल्यारियन कल दिने भन्छ नि, त्यो एउटा चुनावी राजनीतिभन्दा माथि उठेको संस्था नेपाललाई आवश्यक पर्छ। र त्यसपछि साथसाथै नेपालको जुन किसिमको एउटा सामाजिक विविधता छ,
त्यो विविधतामा राष्ट्रिय एकताको प्रतीकको रूपमा एउटा साझा संस्था रहनु उपयुक्त हुन्छ भन्ने मान्यताको कारणले गर्दाखेरि हामीले संवैधानिक राज संस्थाको कुरा गर्यौँ। तर राज संस्थाको कुरा गरेर राजाले अब शासन गर्ने होइन। मलाई कतिपय चाहिँ अब राजावादीहरूले नै अलिकति कहिलेकाहीँ आलोचना गर्छन्। वास्तवमा अब हामीले राज संस्था एक प्रकारले भने सेरेमोनियल एकताको प्रतीकको रूपमा मात्र खोजेको हो। शासन जनताले छानेका जनताका प्रतिनिधिहरूले नै गर्ने हो। अब आउने राज संस्था हिजोको जस्तो राज संस्था पनि हुँदैन। संविधान अन्तर्गत कानुनले बनाएको चाहिँ परिधिभित्र रहने राज संस्था हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मैले यो जुन कुराहरू गरिराखेको छु यो कुनै एउटा व्यक्ति र कुनै संस्थालाई पुनर्स्थापित गर्ने भन्दा पनि राष्ट्रको निमित्त यो आवश्यक छ र उपयुक्त हुन्छ भन्ने कारणले हो। अब तर यो समग्रमा हामीले हेर्दाखेरि यो पुरानो पहिलेदेखिको एउटा सोचाइले पनि होला। अब यो राज संस्था, राजा, व्यवस्था परिवर्तन, पहिलेको संविधान यो सबै कुरासँग जोडिँदाखेरि एउटा कन्फ्युजन के पनि आउँछ भने यसमा हिन्दू राष्ट्रको कुरा पनि आउँछ। त्यो धेरै मेसेजिङ भएको भएर पनि अलिकति क्ल्यारिटी नभएको, किनभने तपाईँहरूमा यो एक्सपेक्टेसन मान्छेको छ तर तै पनि अझै पनि कुनै क्लियर बाटो त अगाडि देखेको छैन नि। त्यसलाई कसरी अब एउटा प्रष्ट बाटो यहाँले कसरी देख्नु भएको छ? त्यो हाम्रै कमजोरी हो कि हामीले जनतालाई प्रश्न पार्न सकिराखेका छैनौँ। व्यक्ति, परिवार, समाज वा राष्ट्र निश्चित मूल्य र मान्यताको आधारमा चलेको हुन्छ। हेर्नुहोस्, कुनै पनि समाज र देश शून्यमा हुँदैन। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सदियौँदेखि, प्राचीन कालदेखि नै सनातन धर्म, संस्कृति, परम्पराको जगमा नेपाली समाज र नेपाल राज्य सञ्चालन हुँदै आएको छ। त्यसलाई योजनाबद्ध र सङ्गठित रूपमा विभिन्न शक्ति केन्द्रहरूले आफ्नो स्वार्थको निमित्त भत्काउने प्रयास गरे। 62-63 पछि विभिन्न अन्तर्राष्ट्रिय शक्ति पनि छन्, राष्ट्रिय शक्तिहरू पनि छन्। उनीहरूका आफ्ना भेस्टेड इन्ट्रेस्ट थियो। त्यसले गर्दाखेरि भत्काउने प्रयास गरे र एउटा नयाँ न्यारेटिभ उनीहरूले सिर्जना गरे। कतिसम्म भनियो भने नेपाल राष्ट्रको एकीकरण पृथ्वीनारायण शाहको विस्तारवादी सोचको परिणाम हो भनेर एकीकरणलाई नै आज नेपाली हुने जुन नाम र पहिचान हामीले पाइराखेका छौँ त्यसलाई नै अलिकति घृणा हुने ढङ्गबाट प्रस्तुत गरियो र सम्पूर्ण रोग, भोग, अशिक्षा, गरिबी, पछौटेपनको मूल कारक र कारण भनेको सनातन धर्म र राज संस्था, एकात्मक राज्य प्रणाली भनेर चाहिँ चित्रण गरियो। त्यो एक प्रकारले भने मैले त बेला त्यो शब्द प्रयोग गर्ने गरेको छु, यो इन्टेलेक्चुअल साबोटाज हो। त्यो यसरी चाहिँ त्यो अब समाजमा फैलाइयो कि युवा पिँढीमा, त्यो नयाँ जेनेरेसनमा चाहिँ त्यो एकदमसँग गढेको छ। हेर्नुहोस्, त्यसैले मैले चाहिँ के भन्नु खोजेँ, परिवर्तनको विरोध गर्ने होइन, आधुनिकताको विरोध गर्ने होइन। परिवर्तन र आधुनिकतालाई पनि हामीले चाहिँ सँगसँगै लिएर जाने, तर आफ्नो सनातन धर्म, संस्कृति, परम्परा र इतिहासलाई को पनि संरक्षण र सम्वर्धन गर्दै एउटा मध्यमार्गी बनाउन बाटो। परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने, परम्परागत शक्तिलाई पनि चित्त बुझ्ने मध्यमार्गी बाटो नै नेपालको स्थायित्व र समृद्धिको आधार हो भन्ने मेरो चाहिने धारणा हो। त्यसलाई मैले अगाडि बढाउन खोजेको छु। अनफर्चुनेटली यहाँले भने जस्तै त्यसलाई अब व्यापक बनाउन सकिया छैन। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब यो पटक समाचारमा सुन्न आउने, पत्र पढ्न आउने यो हिन्दू राज्य, हिन्दू राष्ट्र भन्नु, हिन्दू राष्ट्र र राज संस्था त्यो के जोडिनै पर्ने हुन्छ त? एउटा अथवा अर्को भन्ने हुन्छ हुँदैन? तपाईँ हुन्छ, निश्चय पनि। अब त्यो वास्तवमा यी अलग मान्यताहरू हुन्। राज संस्थाको कुरा गर्दाखेरि त्यो स्वाभाविक रूपले राज्य प्रणाली र शासकीय स्वरूपसँग गाँसिन्छ। हिन्दू राष्ट्रको कुरा गर्दा त्यो राष्ट्रको पहिचान र हाम्रा सामाजिक सांस्कृतिक मान्यतासँग गाँसिन्छ। यद्यपि सनातन धर्ममा के अरे राज संस्थाको स्थान चाहिँ रहँदै आएको छ। तर हिन्दू राष्ट्र हुँदैमा राज संस्था चाहिँ अनिवार्य भन्ने कुरा होइन, यो अलग कुरा चाहिँ हो। जस्तो भारतमा पनि त हिन्दुत्व र हिन्दू राष्ट्रको भावना छ, तर त्यहाँ आफ्नै किसिमको मान्यताहरू छ। यसमा अलिकति निकटता चाहिँ छ, किनभने हाम्रो सम्पूर्ण शास्त्रहरूमा, ग्रन्थहरूमा
शासकको कुरा गर्दाखेरि राजालाई नै प्रयोग गरिन्छ। त्यसकारण त्यो एउटा स्वाभाविक जस्तो लाग्छ, तर यी दुईटा अलग मान्यता हुन्छ। अब फेरि पनि यसो एउटा राजनीतिक पार्टीको भनौँ अध्यक्षको रूपमा हामीले यसो हेर्दाखेरि अहिले आएर व्यवस्थामा पनि एउटा कमी कमजोरी के देखिया छ भने उही पुरानै मान्छे बस्ने, त्यही पुरानै पुस्ताकै विचार, उहाँहरूकै तौर तरिका, युवा नेतृत्वले कहिले पनि मौकै नपाउने र नयाँ विचार यहाँले भने जस्तै त्यो परिवर्तनको बाटै कहिले पनि सुरु नहुने, त्यही पुरानै मान्छे आउने, पुरानै कुरा गर्ने, पार्टी मात्रै फरक भयो तर विचारधारा फरक भएन भन्ने हरेकचोटि यो कुरा उठ्दैछ। अब यहाँहरूको आगामी सोच, अबको बाटो, त्यो परिवर्तन भने सँगसँगै यो युवा पुस्तालाई पनि ट्रान्सफर गर्ने अथवा उहाँहरूलाई पनि इन्करेज गर्ने त्यस्तो केही विचार छ कि छैन? होइन, निश्चय पनि वास्तवमा यो त अब एक त त्यो स्वाभाविक प्रक्रिया पनि हो। एउटा निश्चित अवधिपछि चाहिँ नि अर्को जेनेरेसनले चाहिँ नि जिम्मेवारी लिएर जानुपर्छ र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी नयाँ जेनेरेसनलाई अब अगाडि बढाउने प्रयास गरिराखेका छौँ। अब हामीहरू सबै अहिले हामीहरू 3 जना अध्यक्ष छौँ, पशुपतिजी, प्रकाशजी र म। यद्यपि मभन्दा उहाँहरू 10-15 वर्षै जेठो हुनुहुन्छ, तर हामी सबै राजनीतिक जीवनको उत्तरार्धतिर लागेका छौँ। त्यस कारणले गर्दाखेरि अब केही वर्ष हुनसक्छ हामीले अलिकति योगदान पुर्याउन सकौँला, तर त्यसपछि हामीले नयाँ पिँढीलाई नै जिम्मेवारी सुम्पनु पर्छ र उनीहरूले नै यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। अब यही कुरा जोड्नु पर्दाखेरि जुन अब राज संस्थाकै कुरा गरौँ न, यदि तपाईँले जुन सोच्नु भएको छ या तपाईँले विचार गर्नुभएको छ त्यो हिसाबले नै अगाडि बढेर भनौँ न कुनै नयाँ किसिमको फेरि सिस्टम आयो अरे, इन प्लेस आयो भने तपाईँले हेर्नुभएको त्यो भनौँ व्यक्तिहरू पनि उही व्यक्तिहरू राज संस्थालाई रिप्रेजेन्ट गर्ने हुनसक्छ कि अरू पनि उही पुस्ता अथवा नयाँ पुस्ता पनि आउन सक्छ? तपाईँले कसरी हेर्नु? यसमा चाहिँ पनि म प्रष्ट छु। वास्तवमा धेरैले यो कुराहरू सोध्छन्। पहिला राज संस्थाको आवश्यकतालाई महसुस गरौँ, त्यसपछि पात्रको चाहिँ विषयमा हामी छलफल गरौँला। हामीले अहिले पात्रको बारेमा चाहिँ कुरा गरिराखेका छैनौँ, इन्स्टिट्युसनको कुरा गरिराखेका छौँ। तर यति हुँदाहुँदै पनि म तपाईँलाई एउटा कुरा चाहिँ स्पष्ट भन्न चाहन्छु कि भने नेपालको राजगद्दीको स्वाभाविक उत्तराधिकारी पृथ्वीनारायण शाहका वंशजहरू हुन्, जसले यो राष्ट्रको निर्माण गरे र निरन्तर रूपमा त्यो राज संस्था कायम रहँदै आयो। त्यस कारणले पृथ्वीनारायण शाहकै वंशज राजा हुने हो। अब अहिले नै तपाईँको चाहिँ केही वर्षभित्रमै स्थापना भयो भने स्वाभाविक रूपले राजा ज्ञानेन्द्रै त्यसको चाहिँ हकदार हुनुहुन्छ। अब त्यसपछिको हकमा चाहिँ भने हेर्नुहोस्, अब मलाई लाग्छ धेरै कुरा विचार गर्नुपर्छ। खास गरी पूर्व युवराज पारसको सम्बन्धमा धेरै ठुलो मानिसहरूको टीका टिप्पणी आलोचनाहरू छ। त्यसैले मैले अघि भने नि, अब हुने राज संस्थाको कुरा गर्दाखेरि कानुन संसदले बनाउने, पहिले राजगद्दी उत्तराधिकारी सम्बन्धी कानुन राजाले बनाउने हुन्थ्यो, अब त्यो कानुन चाहिँ संसदले बनाउने र कुनै पात्र व्यक्ति राजगद्दीमा बस्नको निमित्त योग्य छैन भन्ने संसदले ठान्छ भने कानुन बमोजिम त्यही वंशजको अर्कोलाई चाहिँ जान सक्ने किसिमको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। अब बिस्तारै हाम्रो जाने बेला पनि हुन लागिसक्यो, तर एउटा कुरा मलाई एज अ पोलिटिसियन यहाँलाई सोध्न के मन छ भने एउटा यो काम गर्न अलिकति अप्ठ्यारै हुने हो कि, किनभने हामीले एउटा कुरा के विभिन्नता हामी के देख्छौँ भने अब जब यहाँहरू राज्य सञ्चालनमा हुनुहुँदैन त्यति बेला एकदम एक्टिभ सजेसन्सहरू पनि आइडियाजहरू पनि आउँछ, तर त्यहाँ पुगेपछि फेरि त्यो इम्प्लिमेन्टेसन गर्न चाहिँ त्यहाँ अलमल देखिन्छ, अप्ठ्यारो देखिन्छ। त्यो एउटा किसिमको दुईटा चरित्र जस्तो देखिन्छ, किनभने जसले पनि भन्छ नि तपाईँले विपक्षमा हुँदाखेरि यस्तो हुनुपर्छ, यो भएन भनेर हामीले अहिले पनि कुरा देख्छौँ, तर त्यही पार्टी फेरि सत्तामा आएपछि जहिले पनि यसको इम्प्लिमेन्टेसनमा चाहिँ फेरि त्यही हुन्छ। यो के अप्ठ्यारै हो यो? अब किनभने यहाँ त धेरै समयसम्म त्यो कस्तो किसिमको सिचुएसन हुन्छ त्यो? होइन, वास्तवमा अब यो पदमा रहँदा र नरहँदाखेरिको जिम्मेवारी फरक हुन्छ, हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। तर एउटा नेपालको एउटा दुर्भाग्यपूर्ण चरित्र चाहिँ रहँदै आएको छ कि हामीले जुन कुरा बाहिर बसेर कुरा गर्छौँ त्यो कुरा पदमा गइसकेपछि त्यसलाई निरन्तरता दिन सक्दैनौँ, त्यसलाई कार्यान्वयन गर्न सक्दैनौँ। त्यसमा केही संस्थागत
नीतिगत कमी कमजोरीहरू पनि छन्, तर मूल रूपमा व्यक्तिको प्रवृत्तिसँग चाहिँ नि पनि गाँसिएर आउँछ। जिम्मेवारीमा नरहँदाखेरि जुन किसिमको एउटा त्याग तपस्याको भावना आउँछ, जिम्मेवारीमा गइसकेपछि अनेक किसिमका स्वार्थहरूबाट चाहिँ नि प्रेरित हुन्छ र त्यसबाट हामी मुक्त हुन सकेका छैनौँ। यो एउटा गम्भीर प्रश्न हो, तर यसमा चाहिँ के भने अब केही नीतिगत संरचनागत कुराहरू त छन्, तर मूल रूपले व्यक्ति र पात्रले नै आफूलाई चाहिँ नि आफ्नो प्रवृत्तिलाई सुधार नगरेसम्म यो चाहिँ नि यसमा हामीले एउटा गुणात्मक परिवर्तन देख्न सक्दैनौँ छैन। कमल थापाजी, अब जाने बेला भयो, अब अवश्य पनि अहिले अब सायद हाम्रो अब बेला भइसक्यो। जाँदा जाँदै कमल थापालाई कसैले सोध्यो भने कि नेपालको राज्य व्यवस्था कस्तो हुनुपर्छ, यहाँको अवधारणा के छ भनेर तपाईँलाई हामी अरूले सोध्न सक्छ, तर आज हामीले नै सोध्यौँ कि संक्षिप्तमा तपाईँले कसरी हेर्नु भएको छ हाम्रो नेपाल राज्यको व्यवस्थापन कस्तो हुनुपर्छ? अब हेर्नुहोस्, वास्तवमा अत्यन्तै चाहिँ गम्भीर प्रश्न हो। 7 सालमा हामीले प्रजातन्त्रको पहिलो बिहानी देख्यौँ। अहिले करिब 7 दशक पुग्न लाग्दाखेरि पनि हामीले एउटा स्थायी राजनीतिक प्रणाली, स्थायी संविधान प्राप्त गर्न सकेका छैनौँ। यो सबै अनुभवलाई दृष्टिगत गर्दै अब हामीले मुलुकमा यस्तो किसिमको राजनीतिक प्रणालीको विकास गरौँ जहाँ यसलाई चलन चल्तीको भाषामा चाहिँ भन्ने हो भने, अहिलेको चाहिँ सरल भाषामा भन्ने हो भने राजादेखि विप्लव माओवादीसम्म अटाउन सक्ने राजनीतिक प्रणालीको विकास गरौँ। परिवर्तनकारी शक्ति, परिवर्तनकारी विचार, परम्परागत विचार र शक्तिहरूको बीचमा सिनर्जी कायम गरौँ। त्यो मध्यमार्गी राजनीतिक प्रणाली सम्भव छ र त्यो नै उपयुक्त हुन्छ। र त्यसको निमित्त वास्तवमा के भनेदेखि अलिकति उदाहरण अहिले मैले चाहिँ नि नेल्सन मण्डेलाको चाहिँ नि उदाहरण दिएँ नि, त्यो म्याग्नानिमिटी चाहिन्छ। अब आफ्नो स्वार्थ, आफ्नो पार्टीको मात्र स्वार्थ हेरेर हामीले सोच्न थाल्यौँ भने अरूलाई निषेध गरेर अगाडि बढ्ने प्रवृत्ति जागृत हुन्छ। एउटा ठुलो चाहिँ उदार दृष्टिकोण राख्यौँ भनेदेखि मलाई लाग्छ त्यो उपयुक्त हुन्छ, तर यसमा धेरै जटिलताहरू हुन्छ, पार गर्दै जानुपर्छ। समय, काल, परिस्थितिले पनि हामीलाई त्यसतर्फ डोर्याउँछ भन्ने मलाई लाग्छ छैन। धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। आई थिङ्क हाम्रो आज एकदम यहाँसँग भनौँ न विभिन्न विधामा कुरा भयो र यो महत्त्वपूर्ण कुरा पनि गर्न जरुरी थियो, किनभने हामी आफैले पनि अलिकति एउटा अप्ठ्यारो र अलमाट देखेको छौँ र आशा गरौँ यहाँले जुन किसिमले एउटा भनौँ न विचार प्रस्तुत गर्नुभयो त्यो विचार सबैजनाले बुझौँ। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हजुर।